तिमी मेरो जीवन हो तिमी मेरो जीवन हो तिम्रोमा मेरो लागि घर हो तिम्रो मुटु मेरो लागि सहर हो तिम्रो आँखा मेरो लागि ऐना हो तिमी मेरो जीवन हो सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई चाहन म तिमीलाई हेर्न अरूको अँगालोमा तिमी मेरो जीवन हो तिमी मेरो जीवन हो Thank you. एकदमै मिठो गीत गाइदिनु भयो सो ब्लाइन्ड अडिसनमा गाउनु भएको हजुर यो गीत ब्लाइन्डमा गाएको थिएँ तृष्णालाई घुमाउन सफल हुनु भएको थियो हजुर आशा चाहिँ के थियो 4वटा जजलाई घुमाउँछु भन्ने थियो कि कस्तो थियो प्र्याक्टिस सेसनमै मिस्टेक भइरहेको थियो अनि त्यो भएको हुनाले ब्यान्डसँग अलि कोअर्डिनेसनहरू पनि मिलिरहेको थिएन र अलि डर जस्तो थियो बेस्ट चाहिँ मेरो ब्लाइन्ड चाहिँ बेस्ट चाहिँ थिएन बेस्ट दिन नि सकेन अब सिङ्गल बरु यत्तिकै सिङ्गल गाएको भए बेस्ट हुन्थ्यो जस्तो लाग्छ कि अनि त्यही हो अब तर चाहिँ जेस टर्न हुनुभयो खुसी लाग्यो माया छ ठानेर माया नै गरेको माया नै रहेछ किन मन जोडेको मसँग भएर मसँग रहेनछौ मेरो नभएर अरूको रहेछौ माया छ ठानेर माया नै गरेको माया नै रहेनछ किन मन जोडेको मसँग भएर मसँग रहेनछौ मेरो नभएर अरूको रहेछौ दर्शकबिन पछिल्लो समय हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको सिङ्गिङ रियालिटी सो द भोइस अफ नेपालको ब्लाइन्ड अडिसन सकेर अहिले चाहिँ ब्याटल ग्राउन्ड भइरहेको छ सो ब्लाइन्ड अडिसनबाट ब्याटल ग्राउन्डसम्म अहिलेको दिनसम्म आउँदाखेरि धेरैजना प्रतिस्पर्धीहरूले चाहिँ स्टेज छोडेर पनि आउट भइसक्नु भएको छ स्टेज छोडेर बाहिर हुने क्रममा धेरै सम्भावना बोकेका र धेरै राम्रा राम्रा कन्टेस्टेन्टहरू पनि बाहिरिरहनु भएको छ सो यसैमा पर्नुहुन्छ अजय कार्की सो आज हामीसँग अजय कार्की हुनुहुन्छ उहाँ चाहिँ ब्याटल ग्राउन्डबाट आउट भइसक्नु भएको छ यसको अर्थ यो होइन कि उहाँको साङ्गीतिक यात्राको जर्नी अन्त्य भएको चाहिँ होइन पक्कै पनि भोइसको जर्नी पनि अन्त्य भएको चाहिँ नभनौँ होइन सो पछि वाइल्ड कार्ड इन्ट्रीबाट पक्कै पनि हुन सक्छ भन्ने सम्भावना पनि छ होइन त हजुर नि सबैभन्दा पहिला त यहाँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा धन्यवाद सबैजनालाई नमस्कार भन्न चाहन्छु जति पनि जना हुनुहुन्छ सबैजनालाई सो ब्याटलबाट आउट हुनु भएको छ कस्तो लागिरहेको छ दुःख त पक्कै लागिरहेको छ मैले सोध्नु नपर्थ्यो होला होइन दुःख चाहिँ त्यस्तो दुःखी छैन किनकि एउटा चाहिँ स्ट्रगल म्युजिकको पाटो धेरै नै लामो छ होइन अब धेरै नै अप्स एन्ड डाउन्स मेरो लाइफमा भएको छ र त्यही भएर पनि त्यो यस्तो भइराख्दा पनि मलाई त्यस्तो खासै केही फरक चाहिँ पर्दैन किनकि यस्तो लाइफमा यस्तो भइरहेको छ भन्ने जस्तो लाग्छ
यस एउटा राम्रो एक्सपिरियन्स भयो। मैले चाहिँ एक्सपिरियन्सको रूपमा लिन्छु, जे घटे पनि जे भए पनि, राम्रो भए पनि नराम्रो भए पनि। सो मेरो लागि चाहिँ त्यस्तो नर्मलै छ। राम्रो जेस एउटा राम्रो ठाउँमा कम्पिटिसनमा पार्टिसिपेट भयो र धेरैजना दर्शकहरूसँग पनि जोडिन पुगेँ, सबैजनासँग चिनजान भयो, कोचहरूसँग, भोइस अफ नेपाल फ्यामिलीसँग जोडिन पुगेँ। त्यहाँ चाहिँ कन्टेस्टेन्टहरू कतिजना हुनुहुन्थ्यो, उहाँहरूसँग राम्रो चिनजान भयो, एउटा फ्यामिली जस्तो भयो। खुसी नै छु। ग्रुमिङ गर्ने अवसर पाउनु भयो, हजुर धेरै कुरा सिक्नु पनि भयो। हजुर धेरै कुरा त्यो आफ्नो एउटा कम्फर्ट जोन भन्दा अलि बाहिर भयो। लगभग अब ट्विटरमा चाहिँ लाइभहरू गरिराख्ने अब एउटै भइरहेको थियो लाइभ। अब जब भोइसमा पार्टिसिपेट हुँदाखेरि अलिक फरक भयो, यहाँ आफ्नो ठाउँदेखि पनि फरक भएर यहाँ काठमाडौँ आइपुग्यो। अहिले काठमाडौँमै छु, खुसी लागिरहेको। ब्याटलको कुरा गरौँ, यहाँको ज्वालाजीसँग होइन, ब्याटल ग्राउन्डमा ज्वालाजीसँग भिड्नु भएको थियो, त्यो कुरा गरौँ न, कस्तो रह्यो त्यो? एक्चुअली सुरुमा त अब ज्वालाजी पढ्नुभयो, सँगै भयो। अब सुरुमा एक्साइटेड थिएँ, अब इन्टरभ्यू हाम्रो चाहिँ गीत दिने बेला पनि गएँ, एक्साइटेड भएर गएको थिएँ। त्यहाँ गएर चाहिँ एकदम सकिङ भयो कि, किनकि कस्तो भयो भने गीत चाहिँ लगभग म चाहिँ प्रायः पप र रक गीतहरू गाउने, अनि चाहिँ मेरो अपोनेन्ट लोकगीतहरू, प्रेमी टाइपको गीतहरू, बढी रोमान्टिक टाइपको गीतहरू गाउनुहुन्छ उहाँ चाहिँ। अनि पूर्वेली गीत, म पश्चिमको मान्छे, पूर्वेली गीत पऱ्यो मलाई। अनि अर्को कुरा एकदम नसुनेको गीत कि यति नै सुनेकै थिइनँ, त्यो गीत नै मैले सुनेकै थिइनँ। अनि चाहिँ अब उहाँलाई फेरि सुनेको रहेछ, अनि उहाँ एकदम खुसी हुनुभयो कि, अनि त्यही एक्साइटेड पनि हुनुभयो, खुसी पनि हुनुभयो। अनि चाहिँ मलाई कस्तो लाग्यो नि मेरो जनरको गीत पनि परेन, मलाई गाह्रो हुने भयो भन्ने जस्तो भयो कि। अनि त्यतिखेर सकिङ भएको थियो। अब च्यालेन्ज त एक्सेप्ट गर्ने नै पर्छ होइन। अब एउटा कम्पिटिसनमा भइसकेपछि मलाई यो भएन ऊ भएन भन्न त मिल्दैन नि त। अब हुन्छ, अब गरौँला, अब कसरी हुन्छ आफूले व्यक्तिनी हो भन्ने कुराले। अनि तपाईँले भरि नै हाल्नुभयो, म चाहिँ पप र रक जनरको हो होइन। ज्वालाजी चाहिँ अब आधुनिक चलचित्रको रोमान्टिक गीतहरू गाइरहने मान्छे, तर तपाईँसँगै पढ्नुभयो। हजुर हजुर, तृष्णाको टिममा हुनुहुन्थ्यो। तृष्णाको टिममा अरू पनि धेरै हुनुहुन्थ्यो जो पप रक जनरको, उहाँहरू नै उहाँहरूसँगै तपाईँलाई चाहिँ नभिडाएर ज्वालासँग भिडाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब त्यो त अब थाहा नै भएन, अब कसरी उहाँको अब कसरी पेयर गर्नुहुन्छ त्यो पनि अब त्यस्तो उसनै भयो। मेरो लागि च्यालेन्जिङ नै थियो र मैले आफ्नो सक्दो बेस्ट दिएँ। अब गीतलाई पनि कसरी गर्ने एउटा फरक तरिकाले हामीले प्राय अब गीतमा पनि अब फरक एक्स्ट्रा केही दिने हो कि भन्ने सोचिरहेको थिएँ। त्यो अब लोक प्याटर्नको गीतमा अब केही दिँदा एक्स्ट्रा दिँदा पनि होइन, अब अलिक बढी जस्तो देखिने हो कि होइन, त्यस्तो पनि फिल भयो। अब दिन कि नदिन जस्तो पनि भइरहेको थियो। अनि त्यो दिँदाखेरि अलि हुन्छ नि, अब त्यो न्याय नदिएर झन् ओभरै दिए जस्तो पनि हुन्छ कि भन्ने जस्तो पनि भइरहेको थियो होइन। अब एक त पूर्वेली गीत, अब त्यही माथि वर्ड्सहरू पनि सेवा नै भन्छ, अब यसको अर्थ पनि थाहा छैन होइन। अब हाम्रो चाहिँ अब अनि पछि चाहिँ एक दुईवटा त ज्वालाले पनि हेल्प गर्नुभयो, यसको शब्दको नमस्ते भनेको यो कुराहरू पनि भन्न त हेल्प गर्नुभयो होइन। त्यो पनि थाहा नै, केही पनि थाहा नै, अब शब्द पनि बिग्रिने हो कि होइन, अब उच्चारण गर्ने बेला मिस हुने हो कि, अब त्यस्तो धेरै कुराहरू थियो। अनि च्यालेन्जिङ कस्तो पनि भयो भने फेरि अब प्राय म उता गिगहरू गर्ने बेला, प्रोग्रामहरू गर्ने बेला आफै किबोर्ड बजाउँदै गिटार बजाउँदै गाउँछु कि, र अगाडि माइक हुन्छ, गिटार बजाउँदै यसरी गाउँदाखेरि चाहिँ कहिले मुभमेन्ट हुन्न कि मेरो। फेरि अब ठ्याक्कै एउटै पोजिसनमा गाइराख्नु पर्यो, अब मुभमेन्ट्स लिने अब त्यस्तो नमिल्ने। अब त्यहाँ फेरि स्टेजमा माइकमा मात्र पुरा नाच्नु पर्ने, अब लाइफमा त्यति फेरि नाच्न फेरि म चाहिँ जिरो, एकदम डान्समा एकदम जिरो, एकदम लजाउने पनि डान्स गर्न चाहिँ लाज नै लाग्ने। अनि त्यस्तो खासै नाच्थेन त्यहाँ चाहिँ। अब नाचियो पनि, अब मेरै फ्यामिली मेम्बरहरू पनि आउनुभएको थियो, उहाँहरू देखेर पनि सकिङ के, एकदमै सकिङ नै भयो सबैजनालाई पनि। इभेन अब राम्रो भयो भन्नुभएको थियो, कोचहरूको पनि राम्रो रेस्पोन्स आयो, अब राम्रो कमेन्ट्स गर्नुभयो। अब त्यही भएर जस राम्रो गरेरहेछु भन्ने भयो, उहाँहरूको कमेन्ट्स पछाडि चाहिँ राम्रो गरेछु भन्ने चाहिँ त्यो। भनेपछि त्यो पर्फर्मेन्स भन्दा अगाडि चाहिँ यहाँ त्यति धेरै कन्फिडेन्स चाहिँ हुनुहुन्न थियो सायद होला होइन। कन्फिडेन्ट त अब कस्तो भयो भने गीत मेरो प्याटर्नको भएन होइन। गाउन त अब सकिन्छ, तर त्यसलाई न्याय कतिको दिन सकिन्छ भन्ने कुरा भयो कि। अब
अब यत्रो ठुलो रियालिटी सोमा यत्रोजनाले हेर्नुहुन्छ, पुरै देश विदेशबाट सबैजनाले हेर्नुहुन्छ। यसलाई मैले राम्ररी न्याय दिन सकेन भने त अब राम्रो हुँदैन नि त, आफूलाई पनि नराम्रो लाग्छ। आफ्नै सबैजनाले भन्नुहुन्छ राम्रो भएन भनेर, त्यो नराम्रो लाग्थ्यो नि त। बेस्ट टिम अब जस्तो हुन्छ आफ्नै प्याटर्न नभए पनि बेस्ट टिम भन्ने भएको थियो। मेहनत गर्दै जाने यहाँको तर्फबाट चाहिँ 100% बेस्ट आएको थियो। हजुर, मैले चाहिँ एकदम मेहनत गरेको थिएँ। अब इभेन डान्स पनि नगर्ने, डान्सिङलाई पनि कसरी गर्ने त्यो हुन्छ नि, पुरा गरेर जेस म्यामले पनि एकदम हाम्रो चाहिँ कोचले पनि एकदम राम्रो गुनिङ गर्नुभयो। अनि चाहिँ उहाँले चाहिँ जेस मैले सेयर गर्थेँ, म्याम यस्तो यस्तो गाह्रो भइरहेको छ, यस्तो यस्तो गर्दैन भनेर, यो कुराहरू पनि मैले भन्थेँ, उहाँले सुन्नुहुन्थ्यो सबै। अनि चाहिँ स्टेजमा चाहिँ त्यो कुरा पनि भनिदिनु भयो उहाँले। त्यो भन्दा पनि त अब थाहा हुँदैन कतिपय कुराहरू, बाहिर दर्शकहरूलाई केही पनि थाहा हुँदैन नि त। अब हामीलाई के गाह्रो भइरहेछ के, त्यो कुराहरू कसैले भनिदिए त हुने हो नि। अनि त्यो कुराहरू पनि भनिदिनु भयो म्यामले चाहिँ, यसरी गर्नुभयो भनेर। अनि खुसी लाग्यो। जुन तपाईँहरूको त्यो अपोनेन्ट पेयरिङ हुन्छ नि, हजुर, त्यो चाहिँ प्री प्लानिङ नै हुन्छ कि अगाडिबाट नै कस्तो हुन्छ? सायद अब त्यो प्री प्लानिङ हुन नि सक्छ, त्यो विषयमा अलि मलाई चाहिँ ज्ञानै भएन। किनकि अब तपाईँलाई चाहिँ कस्तो लाग्यो बाहिरले गर्दा चाहिँ, सायद यो मलाई आउट गर्ने प्री प्लानिङ नै थियो कि तृष्णाको भन्ने त्यस्तो खालको सोचहरू आयो कि आएन? अब अपोनेन्ट मेरो चाहिँ स्ट्रङ नै, किनभने अब उहाँ चाहिँ अब एकदम मैले हेरेको थिएँ अब युट्युबमा पनि एकदम फलोवर्स भएको चाहिँ धेरै नै रहेछ। त्यो हिसाबले चाहिँ अलि गाह्रो हुन्छ त लागिरहेको थियो। तर त्यही गाह्रो भए पनि अब च्यालेन्जिङ त हो नि, त्यही भएर पनि अझ बढी मेहनत गरेर राम्रो भयो मेरो, होइन ब्याटल पनि राम्रो भयो। अब एउटा नेगेटिभ कमेन्ट्सले आउट भएको मलाई अझ नराम्रो लाग्थ्यो, तर मेरो पोजिटिभ नै कमेन्ट्स भएको हुनाले त्यस्तो चाहिँ नराम्रो चाहिँ लागेन। अब मेहनत पनि राम्रो गरेँ, होइन भयो। अब चारैतिर अब कि सिङ्गिङ पनि भयो र आफूले देखाउने कुराहरू पनि अलिअलि देखाएँ। अझ चाहिँ एक दुईवटा सोचेको थिएँ, तर कस्तो भयो भने त्यो सोचेको कुरा किन देखाएन भने त्यो अलिक बढी देखिने हो कि भन्ने कुराले पनि। भनेपछि तपाईँ जुन पर्फर्मेन्स दिइरहनु भएको थियो त्यो बेला चाहिँ कन्फ्युज पनि हुनुहुन्थ्यो, थोरै डराइरहनु पनि भएको थियो, यसको मतलब? होइन, डराउनु त त्यस्तो अब किनकि बिग्रेला कि कतै बिग्रेला भन्दा पनि त्यो मैले केही नयाँ कुरा जुन दिन खोजेको त्यसले ओभर देखिने हो कि भन्ने कुराले चाहिँ त्यो कन्फ्युजन। सायद आज त्यो पर्फर्मेन्समा देखिएको थियो भने हाम्रो अजयजी हजुर स्टिल हाम्रो भोइस अफ नेपालको टिममै हुनुहुन्थ्यो होला सायद, मेबी। तपाईँ आफै पनि एउटा म्युजिक टिचर हुनुहुन्छ। हजुर हजुर। मैले कता कमी कमजोरी गरेँ कि पर्फर्मेन्समा गीत गाउँदा गाउँदै न्याय पो नदिएको हो कि भन्ने जस्तो त सायद आफैले पनि त्यो अड्कल लगाउन सक्नुहुन्छ नि, होइन? हजुर हजुर, एकदम। होइन, मेरो ब्लाइन्ड चाहिँ अलि बेस्ट दिन सकेन। अब कतिपय कुराहरूले गर्दाखेरि अब त्यो चाहेर पनि कतिपय बेस्ट हुन नसक्ने रहेछ, होइन? अब त्यहाँको स्टेज पनि फरक, अब ब्यान्डसँगको कोअर्डिनेसन अब धेरै पनि प्र्याक्टिस गर्न हाम्रो मिल्दैन, टाइम पनि हुँदैन, होइन? त्यत्रोजना हुनुहुन्छ र पोसिबल पनि हुन्न, एकचोटि मात्र हाम्रो प्र्याक्टिस हुने हो। त्यसमा अब भने जस्तो पनि हुन्न। अब कस्तो पनि फिल भयो नि त्यो गाइसकेर भएपछि, बरु सिङ्गल गिटारमै गाउन पाएको भयो मैले अझ बेस्ट दिन्थ्यो होला भन्ने पनि फिल भयो त्यो। अब त्यस्तो कुराहरू छ, होइन? अब त्यो पनि कस्तो पनि थाहा भएन भने त्यहाँ आफूले बजाएर सिङ्गल पनि पाइन्छ भन्ने कुरा पनि थाहा भएन, नाइ त त्यो त्यसरी पनि गर्थ्यो होला, होइन? अब पाइँदो रहेछ। अब आफूले भनेको भए यस्तो प्याटर्नले अगाडि कुरा राख्नु भएन। हजुर, थाहा पनि भएन नि त अब यस्तो पाइन्छ कि नै भन्ने। अब हामीलाई पनि अब त्यस्तै अब थाहा नभएको हुनाले गर्न त गिटार बजाएरै गरेँ कि, तर सिङ्गल गिटार अरू ब्यान्डसँग नगरेर आफूले एक्लै गिटार बजाउँदै गएको भए अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ। भोइसको कुराकानी। हजुर, त्यही गीत गाउनु भएको थिएँ। भोइसको हामी कुराकानी फेरि पनि गर्ने नै छौँ, जोड्ने नै छौँ। अलिलाई भने चाहिँ हामी अजयजीकै आवाजमा एउटा गीत सुनौँ। हजुर, अब कुन गीत सुनौँ? तपाईँको फेभरेट, एकदमै फेभरेट। हुन्छ, म लाइनमा गएको गीत नै सुनाउँछु है, किनकि त्यहाँ चाहिँ बेस्ट हुन्छ, बेस्ट हुन्छ। म सुरु गर्छु है त। तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो,
अरूको हुनलाई चाहन म तिमीलाई हेर्न अरूको अँध्यारोमा तिमी मेरो जीवन हौ तिमी मेरो जीवन हौ थ्याङ्क यू सो मच थ्याङ्क यू एकदमै मिठो गीत गाइदिनु भयो सो ब्लाइन्ड अडिसनमा गाउनु भएको हजुर यो गीत ब्लाइन्डमा गाएको थिएँ तृष्णालाई घुमाउन सफल हुनु भएको थियो हजुर आशा चाहिँ के थियो 4वटा जसलाई घुमाउँछु भन्ने थियो कि कस्तो थियो अगाडि प्र्याक्टिस सेसनमै मिस्टेक भइरहेको थियो अनि त्यो भएको हुनाले ब्यान्डसँग अलि कोअर्डिनेसनहरू पनि मिलिरहेको थिएन र अलि डर जस्तो थियो बेस्ट चाहिँ मेरो ब्लाइन्ड चाहिँ बेस्ट चाहिँ थिएन बेस्ट दिन नि सकेन अब सिङ्गल बरु यत्तिकै सिङ्गल गाएको भए बेस्ट हुन्थ्यो जस्तो लाग्छ कि अनि त्यही हो अब तर चाहिँ जेस टर्न हुनुभयो खुसी लाग्यो तपाईँलाई भोइसमा जानु अगाडि तपाईँले यो चरणसम्म चाहिँ पुग्छु होला है भनेर केही आशा राख्नु भएको थियो होला सोच राख्नु भएको थियो होला हजुर भोटिङसम्म पुगिन्छ कि पुग्नुपर्छ भन्ने त्यस्तो सोच राखेको थिएँ स्पेसल्ली म चाहिँ के पनि भन्न चाहन्छु भने मलाई चाहिँ एक्चुअली भोइसमै आउँछु भनेर त्यस्तै सोचेको पनि थिएन अनि सन्तोष राणा हाम्रो सिजन 1 को सन्तोष राणा हुनुहुन्छ नि उहाँले चाहिँ तिमी जानुपर्छ है तिम्रो राम्रो छ जानुपर्छ अनि उहाँले चाहिँ एकदम मलाई चाहिँ इन्करेज मोटिभेट उहाँले नै गर्नु भएर उहाँले नै गर्दा नै म जेस भोइसमा पार्टिसिपेट भएको उहाँको नै उहाँले नै गर्दा भन्नुपर्छ किनकि उहाँले नभनेको है म चाहिँ भोइसमा आउँदा नि आउँथेन होला उहाँले नै वान एन्ड अन्ली उहाँले नै मोटिभेट गरेर उहाँले नै भन्नुभएको हुनाले मैले पार्टिसिपेट गरेँ आज आउनुभयो जेस धेरै कुरा सिक्ने अवसर पनि प्राप्त गर्नुभएको छ धेरै दर्शकहरूले झन् तपाईँलाई नजिकबाट चिन्ने अवसर पाउनुभयो होइन धेरै फ्यानहरू पनि कमाउनु भयो होला हजुर पहिलाको भन्दा हजुर फलोवर्सहरू पनि एकदम प्रतिक्रियाहरू म्यासेजमा सबैले फिडब्याकहरू दिइराख्नु भएको छ शुभकामनाहरू धेरै दिइराख्नु भएको छ सो खुसी लाग्छ यसरी चाहिँ माया दिँदाखेरि सबैजनाले यसरी फिडब्याक दिँदाखेरि एकदम खुसी लाग्छ तपाईँले भोटिङ चरणसम्म पुग्छु भनेर एउटा अठोट लिएर अगाडि बढ्नु भएको थियो आज बाटोबाट बाहिरिनु भएको छ हजुर म चाहिँ के कारणले त्यो चरणसम्म चाहिँ पुग्न सकिनँ जस्तो लाग्छ के कारणले एक त अब मेरो अपोनेन्टै स्ट्रङ हुनुहुन्थ्यो उहाँको चाहिँ एकदमै फलोवर्सहरू धेरै नै भएको हुनाले पनि उहाँलाई अलिक प्रायोरिटी भएको जस्तो लाग्छ अब मेरो चाहिँ अब त्यस्तो उहाँ जतिको हुन्छ नि उहाँको त अब होल नेपाल होल विश्वभरिकै अब बाट उहाँको चाहिँ राम्रो भ्युजहरू उहाँको भनेपछि यहाँ चाहिँ पपुलारिटीले पनि फरक पार्ने भयो हजुर एकदम हजुर पपुलारिटीले पनि अलिअलि फरक परे जस्तो लाग्छ अब म चाहिँ अब त्यति बाहिर त्यसरी ननिक्लेको अब बुटलमै बसिराख्ने आफ्नै अब एउटा चाहिँ मेन्डकको कुवा जस्तो भइरहेको थियो अहिले चाहिँ बाहिर बुटलदेखि बाहिर निक्लेछु अब चाहिँ केही गर्ने सोचमा छु ओके बुटलबाट काठमाडौँ आउनुभयो भोइसको यो चरणसम्म पुग्नुभयो यो नि तपाईँको ठुलो उपलब्धि हो होइन आज सम्झिँदा भोइसको तपाईँलाई एकदमै बिर्सनै नसकिने मोमेन्ट चाहिँ के जस्तो लाग्छ एकदम बिर्सनै नसक्ने मोमेन्ट चाहिँ यो हाम्रो ब्लाइन्डकै हो एकदमै टचिङ थियो र त्यति खासै म चाहिँ सेन्टिमेन्ट नहुने त्यो अब त्यो स्टेजमा चाहिँ अब म्यामले पनि त्यत्रो धेरै टचिङ नै मुमेन्ट थियो एकदम म्यामलाई टचिङ पनि भयो एकदम अब म्यामले पनि अब कतिको टचर दिनुहुन्थ्यो तृष्णाले चाहिँ होइन टचर त दिनुहुन्थेन एकदम सपोर्टिभ हुनुहुन्थ्यो लगभग एकदम सपोर्ट नै भयो त्यही भएर पनि यति मजाले अगाडि आउनु भयो होइन अब कतिपय कम्फर्टेबल हुँदैन होइन अब त्यही पनि म चाहिँ कम्फर्ट भएर पनि उहाँसँग पनि कुरा पनि सेयर पनि गर्थेँ उहाँले पनि मजाले सुन्नुहुन्थ्यो तिमीले सक्छौ भन्ने एउटा हुन्छ नि त्यो पोजिटिभ भाइब्स चाहिँ आउँथ्यो कि त्यसले पनि एकदम त्यो सबैले गर्नुपर्छ जस्तो लाग्छ कि ओके तपाईँलाई 4 जना कोच मध्ये सबैभन्दा मनपर्ने कोच
अभियसली तृष्णा म्याम नै हुनुहुन्छ, किनकि उहाँसँग एउटा बोन्डिङ जस्तो पनि भयो भनौँ न। अब राजु सबै कोचहरू नै मनपर्ने नै हो होइन। अब तर चाहिँ एउटा बोन्डिङ चाहिँ म्यामको टिममै हुँदाखेरि उहाँसँग चिनजान भयो, अझ क्लोज नजिक हुन पाइयो। अगाडि चाहिँ मनपर्ने भनेको त अब राजु दाई, तृष्णा म्याम नै हो, किनकि तृष्णा म्यामको पनि मैले चाहिँ स्टार्टिङमा एभ्री एन्ड इच प्रोग्राम हुने बेला साँझको बेला, किनकि हाम्रो चाहिँ लाइभहरू साँझको टाइममै सुरु हुन्छ नि त, अनि त्यो गीतबाटै सुरु गर्थेँ। अनि राजु दाईको चाहिँ तिमीलाई देखेर भन्ने गीत चाहिँ, यो चाहिँ दुईवटा गीत चाहिँ एभ्री एन्ड इच ठाउँमा मैले पर्फर्म गर्थेँ कि। अनि उहाँहरू नै फेभरेट हो। अब प्राय प्रमोद सरसँग चाहिँ अब भोइसबाटै नै हो, प्रमोद सर जुन हिसाबले बोल्नुहुन्छ त्यो देख्दाखेरि म मात्र होइन धेरैजना नै इम्प्रेस हुनुहुन्छ उहाँसँग होइन। अब म पनि अब त्यस मलाई पनि एकदम मनपर्छ। दित सरसँग नि एकदम उहाँको गीत पनि मेरो आँखामा गीतहरू धेरै नै गाएको हो। हजुर फर्स्ट टाइम त्यतिखेर कम्पिटिसन, कुनै कम्पिटिसन भाग लिएको भनेको नेपाल आइडल सिजन 2मा चाहिँ पार्टिसिपेट गर्थेँ। अनि त्यतिखेर सन्चो नभएको हुनाले गाउन त गाएँ, त्यसपछि चाहिँ म चाहिँ अब सन्चो नभएर अब मेडिकलमा थिएँ। अनि गएको हुनाले त्यो आउट हुने बेलाकोमा चाहिँ म पनि छैन कि। अब त्यसपछि चाहिँ मेरो भिडियो नै छैन कि, त्यही भएर के भयो रिजल्ट पनि मलाई पनि थाहा भएन। अब त्यसपछि अब त्यत्रोजना मध्ये त अब होइन अब त्यो याद पनि भएन, किनकि त्यत्रोजना कन्टेस्टेन्ट हुन्छ। अब एउटा बिरामी पर्यो, त्यो हाम्रो तर्फबाट त सानो स्टेज पनि हुनु भएन कि, हामी त्यो भनेको त आउट नै हो सिधै। अब हाम्रो तर्फबाट कमी कमजोरी गर्नु भएन होइन, त्यो एक्सक्युज भनेर पनि मिल्दैन नि त। ओके, हामीले भोइसको कुरा पनि गरिसक्यौँ, अब फेरि एउटा गीत सुन्छौँ, फेरि त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ। माया छ ठानेर माया नै गरेको, माया नै रहेछ किन मन जोडेको, मसँग भएर मसँग रहेनछु, मेरो नभएर अरूको रहेछु। माया छ ठानेर माया नै गरेको, माया नै रहेनछ किन मन जोडेको, मसँग भएर मसँग रहेनछु, मेरो नभएर अरूको रहेछु। थ्याङ्क यू। हाम्रो अझै चाहिँ के अब आउनु भएको गीतहरू हुन्छ? हजुर, अब फ्युचरमा चाहिँ निकाल्ने सोच छ। कहाँसम्म पुग्यो तयारी लगभग अब एकछिन यताउता अब गर्दै गर्छु। अरू पनि लगभग ब्याकअपमा 3-4वटा गीत अझ लेखिरहेको छु। गीतहरू चाहिँ गीत पनि लेख्नुहुन्छ? हजुर, आफ्नै गीत आफै लेख्छु। अहिलेसम्म कतिवटा निकालिसक्नु भयो कि? गीत चाहिँ होइन, मेरो चाहिँ अझसम्म गीत चाहिँ त्यसरी निकालेको छैन। लाइभ एक्सपिरियन्स धेरै छ, स्टुडियो वर्क त्यति चाहिँ गरेको छैन। स्टुडियोमा रेकर्डिङहरू भन्ने त्यति एक्सपिरियन्स छैन, यसमा चाहिँ गरेकै छैन। लगभग गिटार पनि साथीले कहिलेकाहीँ माग्थ्यो कि, अब 1-2 दिनलाई माग्यो भने अनि गिटार स्ट्रिङ चेन्ज गरेर कि, अब लेफ्टी के अरे अब चेन्ज गर्नुपर्ने, स्ट्रिङ चेन्ज गरेर बजाउँथ्यो। अनि 1 दिनलाई चेन्ज गऱ्यो, अब फेरि फिर्ता गरिदिइहाल्नु पर्ने, अनि फिर्ता गरिदिन्थ्यो। अब त्यस्तो गर्दाखेरि अब स्याउ लाग्ने, अब कहिलेकाहीँ अब बजाउँदा पनि गाह्रो हुने। पछि के अरे नि, उनीहरूको राइट ह्यान्डकै गिटार, मैले लेफ्ट ह्यान्डले प्रायः यसरी बजाउने हो कि, गिटार चाहिँ यसरी बजाउँछ। मैले यही गिटारलाई पनि यसरी नै बजाउन क्या, अब आफ्नै आइडिया लगाएर यसरी कर्ड्स यसरी उल्टो गराएरै गरेर अनि त्यसरी नै जड्ने सुरु भयो। गिटारको पनि गाह्रो भयो, मसँग त्यतिखेर गिटार पनि थिएन। पछि साथीले अर्को गिटार लियो र अनि त्यस साथीको गिटारको यत्रो स्ट्रिङ यति हातै छिर्थ्यो कि, त्यो फेरि प्रेस दबाएर बजाउन गाह्रो हुन्थ्यो कि, अनि त्यो एकदम दबाएर बजाउनु गाह्रो भयो पनि त्यसरी नै ट्राई गरेँ र त्यसरी नै सुरु भयो। किबोर्डमा पनि गाह्रो नै भयो, किनकि नसिकिकन अगाडि बढ्दाखेरि गाह्रो हुन्छ। केही कुरा सिर्जना आफूले गर्दैछ भने त गाह्रो हुने रहेछ।
तर चाहिँ त्यही कुराले गाह्रो गरेरै सिके पनि अहिले आउँदाखेरि राम्रो नलेज भयो, बेसिक बेस कुराहरू नै राम्रो भयो भन्ने फिल हुन्छ। भनेपछि म्युजिकमा धेरै अगाडि बढिरहनु भएको छ होइन? हजुर। अहिले त धेरै नलेज पनि भइसक्यो, हजुर। इम्प्रुभ भइसक्यो, हजुर। इकोनोमिकली चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ अहिले चाहिँ? अहिले चाहिँ सुरुवातीका दिनभन्दा अहिले त धेरै नै, किनकि 2072बाट जब पनि गर्न लाएँ अनि म्युजिक टिचर नै अब भनेर अब पियानोहरू सिकाउने अनि एउटा स्कुलमा मेरो जुन बुटोल पब्लिक जहाँ पढेको त्यहीँको सरले बोलाउनु भयो र अनि त्यहाँ चाहिँ एनुअल फङ्सनको लागि बोलाउनु भएको थियो गाइड गर्नलाई। अनि लगभग त्योमा गाइड गरेर राम्रो गरेको हुनाले अनि उहाँले पर्मानेन्ट टिचर नै राख्नुभयो। अनि 72बाट मेरो चाहिँ जर्नी सुरु भयो कि अब टिचिङको पनि। अनि अलि मेरो फेरि अब यो सिकाउने कुरामा पनि अब कसैले सोधिहाल्यो भने झट्ट सिकाइदिइहाल्ने, अब त्यस्तो नै नेचरल थियो कि बानी। अनि त्यही भएर पनि गाह्रो लागेन मलाई, टिचिङ एकदम एउटा हुन्छ नि इन्ट्रेस्ट नै दिएर सिकाउने भएको हुनाले पनि राम्रो नै छ जेस। अनि त्यही स्कुलबाट चाहिँ 2074मा चाहिँ बेस्ट इसिए टिचरमा चाहिँ सम्मानित पनि भएँ स्कुलबाटै। राम्रै छ स्कुलहरूमा पनि अहिले 3टा स्कुल छ, एउटा युरो किड्स बुटुल, हेभेनली गार्डन किड्स क्याम्पस भैरवा र अनि बुटोलमा बुटोल पब्लिक स्कुल भनेर 3टा स्कुलमा छ। त्यहाँबाट चाहिँ अनि त्यो बाहेक अब गिगहरू पनि प्रोग्रामहरू पनि गर्छ। हजुर, त्यो चाहिँ साँझ हुन्छ नि त। अनि पार्ट टाइम यता स्कुलको पार्ट टाइम जब र त्यो गर्दाखेरि इकोनोमिकल्ली पनि स्ट्रङ नै छ, राम्रो नै छ। अहिले लकडाउनले गर्दाखेरि सबैलाई भयो होइन, त्यो त अब चाहिँ लकडाउनको असर चाहिँ सबैलाई भयो, नै त चाहिँ राम्रो नै भयो। ओके, अब प्यासन हुँदाहुँदै म्युजिकमा प्यासन हुँदाहुँदै पनि अब बुटोलमा पनि गरि नै रहनु भएको छ। तर धेरै जस्तो युवा चाहिँ अब साङ्गीतिक क्षेत्रमा आफ्नो करियर बनाउनुको लागि चाहिँ राजधानी छिर्ने गर्नुहुन्छ। यहाँको के छ विचार? राजधानी छिरेरै स्ट्रगल गर्ने कि बुटोल बसेरै? होइन, मेरो चाहिँ अब कस्तो लाग्छ भने अब स्कुलमा पनि एउटा जिम्मेवारी दिए जस्तो लाग्छ होइन। अब एउटा विश्वास गरेर दिनुभएको चिज अब छोडेर जान पनि कस्तो लाग्ने। त्यही भएर पनि अब पर्सनल्ली अब जबले गर्दाखेरि पर्सनल्ली पनि ह्याम्पर त भएको छ। तर त्यसलाई दुइटै ब्यालेन्स गरेर लान एकदम गाह्रो हुने रहेछ क्या। अब किनकि काठमाडौँमै आयो भने धेरै अझ अगाडि बढ्नलाई धेरै मौकाहरू मिल्थ्यो। साथीहरूले पनि आऊ काठमाडौँ भन्ने साथीहरू पनि छन्। तर चाहिँ त्यो काठमाडौँ बुटोलमै एक त मम्मी एक्लै हुनुहुन्छ, मम्मीलाई छोड्न पनि सक्दिनँ, छोड्न पनि चाहन्न होइन। अब अनि चाहिँ स्कुलहरूको त्यो त्यहाँ पनि एउटा आफ्नै ठाउँ बनिसकेको छ। तर काठमाडौँ पनि आउने इच्छा छ, केही सिक्ने कुरा सिक्ने पनि इच्छा छ मलाई चाहिँ। स्पेसल्ली अहिले चाहिँ म्युजिक प्रोडक्सन सिक्न मन थियो। त्यो पनि टाइम लाग्छ, लगभग 6 महिना 1 वर्ष लाग्छ। त्यति टाइम पनि फेरि जोड्दैन क्या। अनि त्यही भएर त्यहाँ फेरि फुल्ली छोडेर पनि आउन पनि नसक्ने स्थिति भएको हुनाले अहिले चाहिँ लगभग आफ्नो गीतहरू गर्ने सोच बनाएको छु। बल्ल डिसिजन लिइसकेँ, अब गर्छु नै भनेर, आफ्नो गीतहरू गर्छु भनेर तयारी गर्दैछु गीतको लागि। बुटोलमा फ्यान फलोअर्स धेरै कमाउनु भएको होला होइन? बुटोलमा चाहिँ लगभग त्यहाँ बुटोल भैरवामा लगभग रूपन्देहीभित्र चाहिँ मजा एकदम जसले पनि चिन्नुहुन्छ। फलोअर्स मध्ये युवा बढी हुनुहुन्छ कि युवतीहरू बढी हुनुहुन्छ? त्यो त अब अभियसली युवतीहरू हुनुहुन्छ। अब होइन, सबैको राम्रो अब त्यस्तरी युवती भनेर पनि अब मैले त्यस्तरी पनि लिँदैन कि। अब सबैसँग राम्रै बोल्छु होइन। अब राम्रै छ, सबैसँग राम्रै बोल्ने भएको हुनाले त्यस्तो तरिकाले पनि उस गर्दैन होइन। एउटा अब सेलिब्रेटी हो नि त तपाईँ, त एउटा सेलिब्रेटी मान्छे होइन। पक्कै पनि धेरै प्रपोजहरू पनि आउने गर्छ कि सेलिब्रेटीलाई चाहिँ बाहिरबाट। कतिको आउँछ यहाँलाई चाहिँ? होइन, त्यो टपिकको कुरा चाहिँ मैले चाहिँ भरसक गर्दिनँ क्या। त्यतातिरको गऱ्यो भने मेरो त्यो इन्टेन्सनै छैन, म यस्तो नै सोध्दिनँ। भनेपछि स्टिल सिङ्गल हुनुहुन्छ यसको मतलब? हजुर, भन्नु मिल्छ। गाली त गर्नुहुन्न कि कसलाई? स्टिल सिङ्गल भन्दा कसैले? त्यस्तो छैन अझसम्म। होइन,
अब त्यस्तो कुरा कसैले गर्नुभयो भने म चाहिँ अब भर्सक त्यस्तो सोच्दिनँ होइन। अनि उहाँहरूलाई भन्छु म त्यस्तो मेरो त्यस्तो थिङ्किङ छैन, मेरो चाहिँ अब यस्तो यस्तो छ भनेर उहाँहरूलाई भन्छु। र उहाँहरूले पनि बुझ्नुहुन्छ। अब त्यो कुराले चाहिँ पोजिटिभली चाहिँ भन्यो भने त अब जसले पनि बुझ्नुहुन्छ नि होइन, त्यो इन्टेन्सनै छैन भनेपछि त। भोइस अफ नेपालमा गइसकेपछि चाहिँ युवतीहरूको जस हुन्छ नि लहर कतिको बढाएको छ बुढाउमा भन्दाखेरि यहाँ आइसक्यो। म त एक त यो एकदम सोसियल मिडियामा एकदम कम हो। एकछिन रमाइलो यो। हजुर होइन, एकदम कम भन्नाले अब मैले आफ्नो पोस्ट पनि एक हप्ता पछाडि गरेँ कि अब त्यो हुन्छ नि एकदम अलि सोसियल मिडियामा अलि इनएक्टिभ छु। त्योभन्दा अरू कुरामा एक्टिभ छु, सोसियल मिडियामा त्यो पोस्टहरू गर्ने कुरामा एकदम इनएक्टिभ छु कि म फेरि अलि पर नै छु। त्यो हुन त अब बेनिफिट पनि त्यो नभएको चाहिँ होइन, अब खास चलाउनु पर्ने हो, एक्टिभ हुनुपर्ने हो जस्तो लाग्छ। तर आफू नै स्लो नै छु, त्यही भएर त्यो आए पनि अनि इग्नोर जस्तो लाग्छ हुन त सबैलाई। कतिलाई रिप्लाई पनि ढिलो दिइरहेको हुन्छु, अब कति रिसाउनु पनि हुन्छ होला। खास त्यो एक्चुअली म आफू इनएक्टिभ भएको हुनाले हो। मलाई पनि त्यस्तो लाग्छ किनभने तपाईँलाई मैले रिक्वेस्ट चाहिँ त्यही ब्लाइन्ड अडिसनबाट गरेको थिएँ, अहिलेसम्म पेन्डिङमै छ। सो सरी, मैले त त्यसरी हेरेको नि। म एकदम इनएक्टिभ नै छु क्या त्यो सोसियल मिडियामा, एकदम इनएक्टिभ भएको हुनाले चाहिँ त्यो कतिले गरी पनि राम्रो। कति अब मेरो दिदीले पनि अब सिलेक्ट भयो भने पोस्ट हाल्नु पर्छ, मैले त्यहाँ पनि इभन रिप्लाई पनि गरेको छैन कि अब कति रिसाउनु भयो होला। त्यो भएर होइन कि उहाँहरूलाई त्यो इग्नोर गरेको पनि होइन कि ठुलो पल्टेर पनि त्यस्तो केही होइन। तर म आफू इनएक्टिभ भएको हुनाले म यो फिल्डमा चाहिँ हजुर त्यो भएको हुनाले मात्र हो। अब नाइ त चाहिँ नराम्रो लाग्छ क्या त्यो अरूलाई इग्नोर गर्न कसैलाई हुन्छ नि। अब म कसैले कल गर्नुभएको छ नि म कल ब्याक पनि गर्छु कि, अब त्यस्तो खालको मेरो नेचर छ। तर चाहिँ त्यो ठुलो पल्टिने यस्तो त कहिले पनि बानी नै। ओके, हामीले धेरै कुरा गरिसक्यौँ, म्युजिकको कुरा गऱ्यौँ, अहिले आएर हामीले प्रेम प्रसङ्गको पनि कुरा गरिसक्यौँ। अब भने चाहिँ हामी अन्तिममा छौँ है। छुटेको कुरा चाहिँ हामी बाँकी इन्टरभ्यूमा पनि गर्नेछौँ। र अब चाहिँ आजको इन्टरभ्यू चाहिँ लगभग अन्त्य हुन लागिसकेको छ। अब जाने बेलामा म एउटा प्रश्न गर्छु। भोइस अफ नेपालकै धेरै कन्टेस्टेन्ट हुनुहुन्छ, धेरै सम्भावना अथवा धेरै राम्रा कन्टेस्टेन्ट पनि हुनुहुन्छ होइन। तपाईँको नजरमा परेको कुनै कन्टेस्टेन्ट हुनुहुन्छ त्यस्तो? मेरो नजरमा अब हाम्रो चाहिँ अब गोविन्दपुर हुनुहुन्छ, हाम्रो रूपन्देहीकै हुनुहुन्छ। उहाँ चाहिँ म चाहिँ बुटवल, रूपन्देही बुटवल, उहाँ चाहिँ रूपन्देही मुर्गियाबाट हुनुहुन्छ। नजिकै छ घर। अनि पहिला चाहिँ हामी सँगै पनि काम गरेको। अब एकदम मिल्ने पनि दाइ र म फेरि एकदम क्लोज पनि मान्छे। र उहाँलाई शुभकामना पनि दिन चाहन्छु। सँगसँगै उहाँ चाहिँ मभन्दा पनि सिनियर, धेरै म्युजिक फिल्डमा धेरै वर्ष अगाडि नै एल्बम गरिसकेको मान्छे हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम बेस्ट विसेस भन्न चाहन्छु र शुभकामना दिइसक्नुभयो। अब चाहिँ तपाईँको अनुमानमा चाहिँ होइन कसले जित्छ जस्तो लाग्छ यो सिजन 3 को टाइटल चाहिँ? उहाँको चाहिँ राम्रो भाइरलहरू भएको देख्दा उहाँकै राम्रो छ र उहाँलाई नै जित्नुहुन्छ जस्तो लाग्छ र उहाँलाई शुभकामना पनि दिनु। र अब चाहिँ हामी अन्तिममा छौँ। यहाँहरूलाई हेरिरहनुहुने दर्शकहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ जाँदै? सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कतिपयले अब रिक्वेस्ट गर्नुभयो होला, रिक्वेस्ट पठाउनु भयो होला, म्यासेज गर्नुभयो होला, सबैलाई अब त्यो मैले चाहिँ अब रिप्लाई पनि गरेको छैन। अब त्यो आफ्नै बिजी भएको हुनाले अनि अहिले अर्कै कुरा मेरो फेरि अलि प्लानिङहरू अर्कै भएको हुनाले त्यतातिर अलि फोकस गर्न पनि पाएको छैन। गाह्रो नमान्नु होला। इभेन मेरो फ्यामिली मेम्बर, मेरो चिनेको एकदमै नजिकको साथीहरूले पनि कतिले म्यासेज गर्नुभयो होला, कति छुट्यो होला होइन, स्क्रल गर्दा कति तल पनि पुगेको छ होइन। अब त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु है। अब दुःख नमान्नु होला, मेरो त्यस्तो नेचर होइन। मेरो अब त्यस्तो ठुलो पल्टिने बानी पनि छैन। त्यो रिजनले होइन, मेरो आफ्नै अब अलि सोसियल मिडियादेखि पर भएको हुना रिजनले गर्दाखेरि म हजुरहरूलाई रिप्लाई गर्न नसकेको। अनि सबैजनाले यति धेरै शुभकामना सपोर्ट गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै आगामी दिनमा अब म चाहिँ आफ्नो गीतहरू निकाल्ने तयारीमा छु। एकदम धेरै धेरै माया दिनु होला, सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। अब हामी अगाडि बढ्ने नै हजुरहरूको सपोर्टले गर्दा नै हो, हजुरहरूको मायाले गर्दा नै सपोर्ट गर्ने हो। अब हजुरहरूले सपोर्ट गर्नुभयो भने हामीलाई एउटा इन्करेज पनि हुन्छ, मोटिभेट पनि हुन्छ, अगाडि बढ्नलाई एउटा हौसला पनि मिल्छ।
यो चाहिँ हाम्रो मेरो कोच तृष्णा म्यामको साँझको बेला गीत सुनाउन गइरहेको छु। यो चाहिँ मैले हरेकचोटि कार्यक्रम हुने बेला गाउने गीत हो, सुरुमै गाउने गीत हो। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा उरी बसेको छौ के कतै मलाई विरतीले मेरो तान्यो के कान्छा आज तिमलाई मैतिर माया मोह यसरी नै लाने भो सङ्गाली राखेछु मनमा धेरै कुरा कसरी भनु कसरी पोखु मनको कुरा जसरी नि आउने छु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा घुरी बसेको छौ के कतै मलाई साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा घुरी बसेको छौ के